यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै व्यर्दै साङ्गपदक्रमोपनिषदै गार्यन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः श्रीमञ्चन्दनचचिचोजलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादच्छामि नारायणकथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञ स्थलबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, 100 गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागे र आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ भयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो भने अब हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसकारण अब हामीले आफ्नो प्राण बचाउनु पर्छ। यति भनी सबै देवताहरू 10 दिशातर्फ भाग्न लागे। नारायण आदि देवताहरू 100 गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट दिक्पाल समेत आफ्ना प्राण बचाई भागेको देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ निश्वास गर्दै सुस्केरा हाल्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाइ लागेर दक्षको टुप्पी समाती पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापिष्ट दक्ष, तैले महादेवको अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्रीलाई पनि मारिस्। त जस्तो पापी अरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन र संहारकर्ता साकार र निराकार स्वरूप भएका श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ? अब हेर्दै जा। यस प्रकार अनेकन तरहले वीरभद्रले दक्ष प्रजापतिलाई सातो लिए। महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाए के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शङ्कर बिना पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुखष्टी योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषम जोर, भूत प्रेत, पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारले स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुतै अधर्य भएर ठुलो बतासले केराको थाम ढले झैँ गरी भूमिमा परि मूर्छा भइरहन्।
केही बेरपछि चेष्टा भयो र शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो। यसैले तपाईँको प्राण पनि गयो, मेरो यो अवस्था भयो। यति भने बिराडी बतास लाग्दा ठुलो केराको थाम ढले झैँ फेरि भुइँमा ढलिन्। केही बेरपछि फेरि होस आयो र नाना तरहको शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्। हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, उनलाई ज्ञान थिएन। त्यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाइदिनुहोस्। मेरा स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होइ बक्सिन्छ। हे भक्तवत्सल, मेरो मुखेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवन दान दिनुहोस्। यस्तो प्रकारको बिराडीको करुण क्रन्दन इन्द्रादी देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। त्यसले शिवजीको ठुलो निन्दा गर्यो। त्यसलाई सजाय दिनु ठिक हो, तर उसकी स्त्री बिराडीले ठुलो शोक सन्ताप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर बिराडीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादी देवताहरूले बिन्ती गरेको र बिराडीले पनि अति ठुलो शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र बिराडीको मुखेरी भन्न लाग्नुभयो, हे बिराडी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ। तिमीलाई स्वामी वरदान दिन्छु, तर दक्षको शिर मैले यज्ञ कुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडिदिनु नै उत्तम हुनेछ। वीरभद्रको यस्तो आज्ञा सुनेर बिराडीले हवस भनी अञ्जुली बाँधी प्रणाम गरेर रहिन्। त्यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काएर दक्षको गर्दनमा जोडिदिनुभयो र दक्ष प्रजापतिलाई जीवन दान प्राप्त भयो। दक्ष प्रजापति बाँचेपछि बिराडीले ठुलो सन्तोष मान्दै छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा भई श्री महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र भगवान शिवजीको जानेसम्म अनेकन प्रकारले स्तुति गर्यो। त्यसपछि दक्ष र बिराडी दुवैजना आफ्नो घर गए। महाकाली वीरभद्र पनि कोटी कोटी देवता 100 गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुखष्टी योगिनी भूत प्रेत पिशाच प्रथम गण विषम ज्वरो समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो। हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता 100 गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुट्याई यज्ञ कुण्डमा होमिदियौँ। त्यसपछि दक्षकी पत्नी बिराडीले आफ्ना स्वामी दक्षलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यही बेला इन्द्रादी देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिएँ। यसपछि दक्ष प्रजापतिलाई बचाइ आयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनिसकेपछि सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र, आजदेखि मेरा रूप एकादश रूपमा अग्रणी हुनुका साथै महाकाली मेरै शक्ति हुनु, यो वरदान दिएर श्री महादेव ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी प्रिया सती देवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञ कुण्डमा रहेकी सती देवीलाई देखेर श्री महादेवले यज्ञ कुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बगाई, हा सती देवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो अवस्थामा पारेर गयो भनी बहुतै अधरे भए रुख ढले झैँ भुइँमा ढलेर मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै मुखिन्जाल बसेर मैले भनेका पुराण र कथाहरूमा भुलिरहन्थ्यौ।
अब म कसलाई सुनाउला, यी कथाहरू कसले सुन्ला, मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छातीमा ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो गरी मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो मेरा स्वामीले खाने भने हितभावले रक्षा गरिराख्थ्यौ, अब त्यो कसले रक्षा गरिदेला। फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला। हे प्यारी, तिमी बिना मेरो चित्त कसरी दृढ होला। यस्तो प्रकारले श्री महादेवले अनेकन अलाप विलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी श्री महादेवले सतीदेवीलाई पिठ्युमा राख्नुभयो र हा सतीदेवी भन्दै चित्त अधैर्य पार्दै सतीदेवीलाई बोकेर पृथ्वी भ्रमण गर्न निस्कनुभयो। श्री महादेवले पिठ्युमा बोकेको हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निन्द्रा परेकी जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्युमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिल्यै भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न जस्तो मात्रै देखिनुहुन्छ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वरायां व्रतकथायां महादेव भ्रमणो नाम अष्टमोऽध्याय। श्री स्वस्तानी परमेश्वरी की जय। उपनयतु मङ्गलं व सकल जघन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वारकथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रप्रस्ताविता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति हृदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत करोमि यदत सकलं परस्मै नारायणायति समर्पये तथा। श्री स्वस्तानी परमेश्वरी की जय।